हेलो नमस्ते एभ्रिवान म निलेश झा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोबाट हामीले क्लास 12 सिभिल इन्जिनियरिङको आरसीसी सब्जेक्ट स्टार्ट गर्न जाँदैछौँ र आजको यस भिडियोमा हामीले आरसीसी को सिलेबस र कुन च्याप्टरले कति मार्क्स बोकेको छ, कुन च्याप्टर कसरी पढ्दा ठिक हुन्छ, कस्तो खाले क्वेशन आउँछ त्यो सबको बारेमा चाहिँ हेर्नेछौँ। आज हामीले कुनै च्याप्टर स्टार्ट गर्ने होइन, तर कुन कुन च्याप्टर छ यो सबैको बारेमा चाहिँ आज हामीले बुझ्नेछौँ यही भिडियोमा। जस्तो ढिलो नगरिकन स्टार्ट गरौँ। In this RCC video lecture series, we will be focusing more on the NEB syllabus of class 12 technical and vocation stream civil engineering. यो सबै सिलेबस वाइज नै हुनेछ। NEB ले जुन सिलेबस दिएको छ हामीलाई त्यही सिलेबस अनुसार नै हामीले भिडियो सिरिज बनाउने छौं। The purpose of this lecture series is to present the concepts of design and drawing in a simple and lucid manner which can be understood by the students easily. अब यसमा चाहिँ हामीले किताबमा अब सबै कुरा दिएकै हुन्छ, तर पनि हामीलाई गाइडेन्स किन जरुरी छ भने चाहिँ किताबको सबै कुरा हामीले आफैले पढेर बुझ्दैनौं। टिचरहरुको पनि अब सबै टिचरको पढाउने स्टाइल सबै अलग अलग टाइपको हुन्छ। धेरै स्टुडेन्टले जस्तै एउटा स्टुडेन्टले एउटा टिचरको पढाइ बुझ्छन् भने अर्को स्टुडेन्टले फेरि अर्को टिचरको पढाइ बुझ्छ। सो सायद तपाईहरुलाई अब सबैलाई मेरो पढाइ अब बुझ्न सक्नुहुन्न होला, तर कुनै कुनै स्टुडेन्टले त बुझ्न सक्नुहुन्छ होला नि। सो एकचोटी चाहिँ अवश्य हेर्नु होला भिडियो सिरिज। यदि बुझ्नु भयो भने चाहिँ तपाईहरुको लागि फाइदा हुने हो र सुरुदेखि लास्टसम्म हेर्नु होला सबै भिडियोस। यदि मन पर्छ भने चाहिँ लाइक गर्नु होला, च्यानल सब्स्क्राइब गर्नु होला। मन परेन भने चाहिँ डिसलाइक पनि गर्दा हुन्छ, तर तपाईहरु आफ्नो फिडब्याक दिएर जानु होला। यदि मैले केही सुधार गर्न पाए भने चाहिँ मैले सुधार गर्नेछु। केही नराम्रो लागेमा त्यो तपाईहरुले फिडब्याक दिन सक्नुहुनेछ कमेन्टमा। त्यो सबै कुरा मैले सच्याउने छु आउने भिडियोजमा। तर यतिकै चाहिँ नजानु होला, भिडियो हेर्नुस्, मन पर्यो भने त्यसको नि फिडब्याक दिनुस्, राम्रो लाग्यो भने त्यो पनि जानकारी दिनुस्, मलाई मोटिभेसन आउँछ त्यहाँबाट। मन परेन भने पनि तपाईहरुले अब के मन परेन, मैले के सुधार्नु पर्छ त्यो सबै कुरा तपाईहरुले कमेन्टमा लेखेर जानुस् कि मैले नेक्स्ट भिडियोबाट त्यो सुधार गर्नेछु है त। We will go through the theories and the designs according to the IS code recommendations. र RCC मा हामीले जति पनि थ्योरीज पढ्छौं, जति पनि डिजाइन पढ्छौं, त्यो सबै थ्योरीज एन्ड डिजाइन चाहिँ IS कोडले रेकमेन्ड गरेको अनुसार हुनेछ। र यसमा हामीले कुन कुन कोड युज गर्नेछौं त्यो पनि मैले तपाईहरुलाई भन्दिनेछु। The designs of RCC members will also help the bachelor's students to learn about the procedures and steps to be followed while designing in a simpler way. र यहाँ जुन हामीले अब डिजाइनको कुराहरु पढ्छौं नि, त्यो 12 क्लासले मात्र नभएर ब्याचलरका स्टुडेन्टहरुलाई पनि हेल्प गर्नेछ। सो यदि तपाई ब्याचलरको स्टुडेन्ट हुनुहुन्छ भने पनि तपाईहरुले यहाँबाट केही कुरा लिन सक्नुहुनेछ, जस्तै बीम, कलम, स्ल्याब, टिम्बर, स्टील, यो सबैको डिजाइनहरु जति स्टेपहरु जति छन्, डिजाइन प्रोसेस जति छ, आईएस कोड कसरी पढ्ने कसरी हेर्ने त्यो सबै कुराहरु तपाईहरुले यहाँ भिडियोहरुबाट लिन सक्नुहुनेछ। यदि ब्याचलरको स्टुडेन्ट हुनुहुन्छ भने पनि र 12 को स्टुडेन्ट हुनुहुन्छ भने पनि तपाईहरुले लिन सक्नुहुनेछ। द भिडियोज विल बी बेस्ड अन द लेटेस्ट सिलेबस अफ द सब्जेक्ट। र लेटेस्ट सिलेबस भनेको यसभन्दा अगाडि चाहिँ अर्कै सिलेबस थियो, 1 वर्ष भयो हाम्रो सिलेबस चेन्ज भएको। आरसीसी को यो फर्स्ट एक्जाम नै भयो यसपाली चाहिँ। एउटा एक्जाम चाहिँ भएको छ यो सिलेबसमा, यो न्यू सिलेबसमा। अब यसपाली चाहिँ अब सेकेन्ड एक्जाम हुनेछ। सो यो नयाँ सिलेबस नै हो, यो एउटा मात्र एक्जाम भएको छ, एउटा ब्याच मात्रै गएका छन् यो सिलेबसमा एक्जाम दिएर। एन्ड त्यसपछि चाहिँ कोड्स टु बी युज्ड। अब हामीले कुन कुन कोड युज गर्छौं। सो आरसीसी को लागि चाहिँ मेनली हाम्रो कुन छ त आईएस 456 2000 SP16 को युज गर्दा नि हुन्छ, नगर्दा नि हुन्छ। त्यसपछि स्टील को लागि हामीसँग आईएस 800 2007 र अर्को यसको स्टील को टेबल पनि आउँछ जुन कि आईएस 808 छ है। स्टील को लागि हामीले दुईटा कोड युज गर्छौं, एउटा आईएस 800 2007 र अर्को चाहिँ स्टील को टेबल वाला कोड आउँछ जुन कि आईएस 808 छ। र मैले यहाँ टिम्बर को लागि लेख्न बिर्सेको छु। टिम्बर को लागि चाहिँ हाम्रो कोड हुनेछ आईएस 883 है, आईएस 883 यो चाहिँ हाम्रो टिम्बर को कोड हुनेछ। सो हामीले मेनली तीनटा कोड युज गर्नेछौं, आईएस 456 2000, आईएस 800 2007 र आईएस 883। र स्टील को लागि अर्को पनि कुन छ त आईएस 808 जहाँबाट हामीलाई सेक्सनहरुको डिटेल आउँछ। अब हेरौं हाम्रो सिलेबस कुन टाइपको छ त।
फर्स्ट च्याप्टर छ हाम्रो डिजाइन कन्सेप्ट अफ रेनफोर्स कन्क्रिट, जुन कि 8 मार्क्सको लागि सोधिनेछ। यसपालि चाहिँ यो एक्जाममा हामीलाई सोधेको थियो बिहेभियर अफ रेनफोर्स कन्क्रिट इन बेन्डिङ भनेर, यहाँबाट सोधेको थियो क्वेसन। यो सायद कसैले पनि एक्सपेक्ट गर्नुभएको थिएन होला यो क्वेसन आउँछ भनेर। हामीले प्रोपर्टिज सायद यो गेस गरेका थियौँ होला कि प्रोपर्टिज सोधिन सक्छ कन्क्रिट रेन्फोर्समेन्टको। त्यस पछाडि यो स्ट्रेसहरूको चाहिँ डेफिनेसन सोधिन सक्छ, अल्टिमेट लोड र लिमिट स्टेट मेथड डिजाइनलाई डिस्क्राइब गर्न भनिदिन सक्छ, यस्तो खाले। तर यो जुन बिहेभियर अफ रेन्फोर्स कन्क्रिट बेन्डिङ थियो त्यो चाहिँ आउट अफ द टेबल आइदियो है। तर पनि केही थिएन, अब पढ्ने विद्यार्थीहरूले गरेका छन् सबैले। यो 8 मार्क्सको चाहिँ च्याप्टर हो। यसमा हामीले पढ्नुपर्ने कुरा प्रोपर्टिज अफ कन्क्रिट इन रेन्फोर्समेन्ट, बिहेभियर अफ रेन्फोर्स कन्क्रिट इन बेन्डिङ, डिजाइन अफ रेन्फोर्स्ड कन्क्रिट सेक्सन, मोडुलर रेसियो, पर्मिसिबल एन्ड अल्टिमेट स्ट्रेस, डिस्क्राइब अल्टिमेट लोड एन्ड लिमिट स्टेट मेथड अफ डिजाइन र यसको क्रेडिट आवर चाहिँ 8 घण्टा दिएको छ। सेकेन्ड च्याप्टर छ हाम्रो इन्ट्रोडक्सन टु रेन्फोर्स कन्क्रिट स्ट्रक्चर्स, यो चाहिँ 5 मार्कको लागि सोधिनेछ यो च्याप्टरबाट र यसको क्रेडिट आवर चाहिँ 6 घण्टा दिएको छ। र यसमा सोधिने अब यसमा हामीले के पढ्नुपर्छ त, डिफ्रेन्ट डिजाइन फिलोसफिज, वर्किङ स्ट्रेस मेथड अफ डिजाइन, assumptions, permissible stresses and factor of safety, limit state method of design, objectives and assumptions, describe concept of singly and doubly reinforced sections, behavior of RC beam in bending, concept of partial factor for loads and materials, stress strain diagram, explain position of neutral axis, moment of resistance, compare under reinforced, over reinforcement and balance sections। अब यो च्याप्टरबाट चाहिँ अब इम्पोर्टेन्ट भन्दा चाहिँ जस्तै वर्किङ स्ट्रेस मेथडको एजम्पसन भयो, लिमिट स्टेट मेथडको एजम्पसन भयो। यो लिमिट स्टेट मेथडको एजम्पसन चाहिँ अलिक बेसी इम्पोर्टेन्ट छ। त्यस पछाडि चाहिँ स्ट्रेस स्ट्रेन डायग्राम पनि इम्पोर्टेन्ट छ, न्युट्रल एक्सिस र मोमेन्ट अफ रेसिस्टेन्स। अब यसको डेरिभेसन चाहिँ अर्को च्याप्टरमा दिएको छ, थर्ड च्याप्टरमा। यसमा हामीले डेराइभ गर्दा नि हुन्छ नगर्दा नि हुन्छ, जस्ट हामीले एक्सप्लेन गर्नु पर्यो। त्यसपछि चाहिँ अन्डर एन्फोर्स भनेको हो, ओभर एन्फोर्समेन्ट भनेको हो र ब्यालेन्स सेक्सन भनेको हो, यो पनि इम्पोर्टेन्ट छ। अब थर्डमा छ हाम्रो डिजाइन अफ रेन्फोर्स्ड कन्क्रिट स्ट्रक्चर। मेन अब यसमै छ सबै थोक डिजाइनिङ प्रोसेसहरू फ्लेक्सिबल मेम्बरको लागि। यो चाहिँ 7 मार्कको लागि सोधिनेछ र क्रेडिट आवर दिएको छ 9 घण्टा। यसमा के छ त, एनालाइज सिंगली एन्ड डबली रेन्फोर्स्ड रेक्टेंगुलर सेक्सन्स, एनालाइज सिंगली रेन्फोर्स्ड फ्लान्ज सेक्सन, डिजाइन अफ रेक्टेंगुलर एन्ड फ्लान्ज सेक्सन, डिजाइन अफ one way and two way slabs using NS code, practice on the use of different codes NS codes for the design of RCC structures। अब यहाँ जुन NS कोड भनेको छ यो हाम्रो नेपाली स्ट्यान्डर्ड कोड हो। अब यो नेपाली स्ट्यान्डर्ड कोड यदि तपाईले हेर्नुभयो भने त्यो नेपाली स्ट्यान्डर्ड कोडमा के लेखेर दिएको छ, डिजाइन एज पर द IS कोड। सो अल्टिमेटली हामीले युज गर्ने भनेको IS कोड नै हो। अब यो च्याप्टरमा चाहिँ हामीले बीम डिजाइन गर्नु पर्यो, रेक्टेंगुलर बीम र फ्ल्यान्ज बीम दुईटै। त्यस पछाडि one way र two way स्ल्याब पनि डिजाइन गर्नु पर्यो र त्यस पछाडि चाहिँ अब प्र्याक्टिस गर्न भनेको छ, त्यो प्र्याक्टिस पनि गर्नु पर्यो है। अब हाम्रो फोर्थ च्याप्टर छ शियर एन्ड बन्ड्स फर RC सेक्सन्स। यो चाहिँ 5 मार्क्सको लागि सोध्छ यहाँबाट र 6 घण्टा यसको क्रेडिट आवर दिएको छ। यसमा चाहिँ बिहेभियर अफ RC सेक्सन इन शियर, शियर रेसिस्टेन्स अफ रेन्फोर्स सेक्सन, types of shear reinforcements, strength of vertical links, design of vertical stirrups, explain local and anchorage bond, anchorage lengths, bar curtailment, practice code for shear reinforcement and curtailment। यसमा चाहिँ हामीले जस्तै कुनै पनि मानव बीम नै एक्जाम्पल लिने हो भने चाहिँ बीममा हामीले दुई टाइपको रेन्फोर्समेन्ट प्रोभाइड गर्यो, लङ्गिट्युडनल रेन्फोर्समेन्ट र शियर रेन्फोर्समेन्ट। अब त्यो शियर रेन्फोर्समेन्टमा हामीले के कुरा प्रोभाइड गर्न सक्छौँ र त्यसको डिजाइन चाहिँ कसरी गर्छौँ त्यसको बारेमा चाहिँ हामीले फोर्थ च्याप्टरमा पढ्नेछौँ। अब फिफ्थमा के छ त हाम्रो एक्जियली लोडेड RC कलम्स। अब एक्जियली लोडेड RC कलम पनि यो 5 मार्क्सको लागि सोधिनेछ र 6 घण्टा नै छ यसको क्रेडिट आवर पनि। यो चाहिँ एकदम सिम्पल हो यो फिफ्थ च्याप्टर चाहिँ। टाइप्स अफ कम्प्रेसन मेम्बर्स, डिजाइन अफ RC सर्ट कलम, हामीले सर्ट कलम मात्रै पढ्नु पर्नेछ, लङ कलम पढ्नु पर्दैन। सिलेबस अनुसार चाहिँ सर्ट कलम मात्रै छ। रेन्फोर्समेन्ट एन्ड डक्टाइल डिटेलिङ, यो डक्टाइल डिटेलिङको बारेमा पनि हामीले डिटेलमा पढ्नुपर्छ, यो पनि सोधिन सक्छ एक्जाममा। त्यस पछाडि प्र्याक्टिस कोड रिक्वायरमेन्ट। सो यसमा चाहिँ डिजाइनको रूपमा चाहिँ हामीले RCC सर्ट कलम मात्रै पढ्नुपर्ने हो। अब सर्ट कलममा सेप अनुसार जस्तै सर्कुलर हुनसक्छ, स्क्वायर हुनसक्छ, रेक्टेंगुलर हुनसक्छ, त्यति हो। अरू धेरै कुरा यसमा चाहिँ हामीले पढिराख्नु पर्दैन। त्यस पछाडि यहाँ हेरौँ अब यो च्याप्टर 1 देखि 5 सम्म चाहिँ RCC को पोर्सन थियो।
भनेपछि रेन्फोर्समेन्ट कन्क्रिटको पोर्सन थियो। त्यसपछि 6, 7 र 8 हाम्रो स्टिल सेक्सनको छ है। सो 6 मा छ हाम्रो इन्ट्रोडक्सन, यो चाहिँ स्टिल स्ट्रक्चरको लागि। इन्ट्रोडक्सन टु स्टिल स्ट्रक्चर्स, टाइप्स एन्ड प्रोपर्टिज अफ स्टिल, एलोवेबल स्ट्रेस इन स्ट्रक्चरल स्टिल, concept of limit state design in steel structure, use of steel as a structural member in construction, codes of practice for design of steel structures, advantage and disadvantage of steel structures। यो चाहिँ 1 मार्क्स को लागि मात्रै छ। यो सिलेबस अनुसार चाहिँ 6 च्याप्टर हाम्रो 1 मार्क को लागि मात्रै छ र 3 घण्टा छ क्रेडिट आवर। अब 1 मार्कमा के नै सोध्न सक्छ होला त? 1 मार्कमा सोध्ने भनेको स्टिल स्ट्रक्चरको डेफिनेसन हुन सक्छ, एलोवेबल स्ट्रेस भनेको के हो त्यो सोधिन सक्छ, प्रोपर्टिज छ भने अब 2टा प्रोपर्टी 3टा प्रोपर्टी लेख्न भनिदिन्छ होला। सो 1 मार्कमा चाहिँ के नै सोध्छ होला, अथवा कुनै एउटा एमसीक्यू आइदियो 1 मार्क को लागि हो। 7 च्याप्टर्स अलि धेरै नै इम्पोर्टेन्ट छ, बिकज सबभन्दा बेसी मार्क्स भनेको 7 च्याप्टरबाट नै सोधिरहेछ। अब 7 च्याप्टरबाट चाहिँ 10 मार्क को छ र क्रेडिट आवर पनि 10 छ र यसमा चाहिँ हल्का अरूभन्दा कम्पेरेटिभली अरूभन्दा हार्ड चाहिँ हाम्रो 7 च्याप्टर नै हो। पुरानो अब फर्स्ट ब्याचलाई पनि सबभन्दा गाह्रो यही च्याप्टर लागेको थियो। अब धेरै स्कुलमा पढाइ पनि नभएको गुनासो सुन्न पाएको थियो, मेसेजमा त्यस्तै भनेका थिए विद्यार्थीहरूले कि सरले पढाउनु नै भएन भनेर। त्यसरी चाहिँ नछोडिदिनु होला विद्यार्थीहरूलाई, कमसेकम तपाईँहरूले पढाइदिनु भयो भने उनीहरूलाई पनि त थाहा हुन्छ नि कुरा चाहिँ के हो त त्यहाँभित्र। अब गाह्रो मानेर छोडिदिन्छन्, त्यो नछोड्नु पर्ने। सजिलै छ तर कम्पेरेटिभली चाहिँ अरूभन्दा हार्ड जस्तै छ। अब हार्ड पनि नभनौँ, सायद यो हाम्रो डेली लाइफसँग चाहिँ हामीले फ्यामिलियर नभएर होला। जस्तै आरसीसी मेम्बर हामीले डे टु डे लाइफमा हेरेर हुन्छौँ, तर स्टिल स्ट्रक्चरहरू त्यति धेरै हामीले हेर्दैनौँ। त्यही भएर सायद विद्यार्थीहरूलाई गाह्रो लाग्न सकेको हुनसक्छ होला। तर तपाईँहरूले टेन्सन नगर्नु, हामीले यसमा पनि भिडियो बनाउनेछौँ र अझै केही भिडियो बनाएका पनि थियौँ हामीले यसभन्दा अघिल्लो ब्याचको लागि, र यसमा चाहिँ हामीले सुरुदेखि नै भिडियो बनाउँछौँ भनेपछि यो पनि आउँछ। सो डिजाइन अफ टेन्सन एन्ड कम्प्रेसन मेम्बर्समा 10 मार्कको लागि हामीले पढ्नुपर्ने के छ भने टाइप्स अफ टेन्सन मेम्बर्स, नेट सेक्सनल एरिया, डिजाइन अफ मेम्बर्स सब्जेक्टेड टु एक्सियल लोड, एन्ड कन्डिसन्स एन्ड इफेक्टिभ लेन्थ, रेडियस अफ गाइरेसन एन्ड सरेन्डरनेस रेसियो, स्ट्रेन्थ अफ कम्प्रेसन मेम्बर्स, डिजाइन अफ कम्प्रेसिभ मेम्बर्स। सो त्यति धेरै गाह्रो चाहिँ छैन। यो केही डिजाइन छन् त्यो चाहिँ हामीले पढ्नु पर्यो। अब च्याप्टर 8 मा रहेको छ डिजाइन अफ रुफ ट्रसेस। यो 2 मार्क्स को लागि सोध्छ एक्जाममा र यसको क्रेडिट आवर दिएको छ 5 आवर्स। र यसमा हामीले पढ्नुपर्ने कुरा के छ भने डिफरेन्ट टाइप्स अफ लोड्स अन रुफ ट्रस, इन्ट्रोडक्सन टु द डिजाइन अफ रुफ ट्रसेस, ट्युबुलर सेक्सन्स एन्ड कनेक्सन्स युज्ड इन स्टिल रुफ ट्रस। त्यसपछि चाहिँ 9th च्याप्टर छ हाम्रो 2 मार्क्स को लागि, यो पनि र क्रेडिट आवर दिएको छ 5 आवर्स। सो 9th च्याप्टरमा छ हाम्रो टिम्बर स्ट्रक्चर्स। टिम्बर स्ट्रक्चरमा के छ त? Introduction to timber, properties of timber, use of timber as a structural member, practice code for design of timber structures, advantage and disadvantage of timber structure and stresses in timber as per code। त्यसपछि चाहिँ अर्को इजी सब्जेक्ट हाम्रो अर्को इजी च्याप्टर चाहिँ हाम्रो युनिट 10 रहेको छ डिजाइन अफ टिम्बर स्ट्रक्चर। यसमा हामीले 4 वटा पढ्नुपर्छ खासमा। 3 वटा टाइपको छ हाम्रो कलम, त्यो कलममा पनि हाम्रो सर्ट, इन्टरमिडिएट, लङ पनि हुन सक्छ। सो 3 टाइपको चाहिँ हामीले कलम पढ्छौँ। त्यसपछि चाहिँ रेक्ट्याङ्गुलर बीम पनि हामीले पढ्नु पर्यो। सो गाह्रो छैन, सबै इजी नै छ। यो 5 मार्क्स हाम्रो हातमा नै हुन्छ यो। सो यो च्याप्टर चाहिँ धेरै नै इजी छ हाम्रो डिजाइन अफ टिम्बर स्ट्रक्चर भन्ने। डिजाइन अफ कम्प्रेसन मेम्बर, डिजाइन अफ सलिड रेक्ट्याङ्गुलर बीम एन्ड कोडल प्रोभिजन इन डिफ्लेक्सन अफ बीम। अब यो टिम्बरको लागि युज गर्ने कोड चाहिँ हाम्रो IS 883 हो। यो थियो हाम्रो सिलेबस। अब यही सिलेबस अनुसार चाहिँ हामीले हाम्रो भिडियो लेक्चर सिरिज स्टार्ट गर्नेछौँ। अब तपाईँहरूले कमसेकम एकचोटि चाहिँ कम्प्लिट भिडियो हेर्नुहोस्। अब त्यो भिडियो हेरेर यदि तपाईँले केही बुझ्नुहुन्छ भने चाहिँ हेर्दै जानुहोस्। यदि बुझ्नु भएन भने त्यसपछि तपाईँको मर्जी, तपाईँले हेर्दा पनि हुन्छ नहेर्दा पनि हुन्छ। मलाई दुःख चाहिँ लाग्दैन, तर अब तपाईँलाई के मन परेन त्यो चाहिँ भनेर जानु होला, ताकि मैले अर्को भिडियोमा अब आउने भिडियोमा त्यसलाई मैले सच्याउन सक्छु। मैले त्यो जुन मिस्टेक गरेको छु, जुन तपाईँलाई मन परेन त्यो मिस्टेकलाई मैले सुधार्न सक्छु नि त। सो यदि तपाईँलाई मन पर्यो भने हेर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीभाइहरूसँग पनि सेयर गर्नुहोस्। अब धेरै विद्यार्थीहरूलाई गाह्रो हुन्छ यो आरसीसी पढ्न, र यदि तपाईँले बुझेर अरूलाई पनि हेल्प गर्न सक्नुभयो भने, अरूमाझ पनि यो भिडियो पुर्याइदिन सक्नुभयो भने चाहिँ मलाई पनि राम्रो हुन्छ र विद्यार्थीहरूलाई पनि सजिलो हुन्छ है। सो मन पर्यो भने चाहिँ लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र साथीभाइहरूसँग सेयर पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्। मन परेन भने तपाईँले डिसलाइक गर्न सक्नुहुनेछ। र
कमेन्टमा चाहिँ लेखेरै जानुहोस् के मन परेन, मिस्टेक चाहिँ के भयो त, त्यहाँ मैले के सुधार्नु पर्छ, त्यो कुरा चाहिँ प्लिज लेखेर जानु होला। रिक्वेस्ट जस्तै बुझ्नुहोस् कि यसलाई। अनि च्यानल ग्रो गर्न चाहिँ हेल्प गर्न छ, तपाईँहरूले हेल्प गर्नु भएन भने चाहिँ मेरो केही पनि हुनेवाला छैन। मैले जस्ट भिडियो बनाइराख्नु छु त्यति हो। सो अब दुईवटा यसमा अर्को कुरा फेरि के छ भने, यसमा फर्स्ट र सेकेन्ड च्याप्टर चाहिँ जेनरली थ्योरी नै हो। सो हामीले लगभग स्लाइडबाट नै पढ्छौँ होला यो दुईवटा। त्यस पछाडि चाहिँ जति डिजाइन पोर्सन छ त्यो डिजाइन पोर्सन हामीले कि त बोर्डमा पढ्नेछौँ कि त अब पेपरमा रिकर्ड गरेर पढ्नेछौँ। हेरौँ के हुन्छ कन्डिसन। तर सुरुको दुईवटा च्याप्टर चाहिँ मेनली हामीले स्लाइडबाट नै पढ्नेछौँ। सो यस भिडियोमा यति नै राखौँ। तपाईँलाई मन पर्यो होला। नेक्स्ट भिडियोबाट चाहिँ हामीले हाम्रो फर्स्ट च्याप्टरबाट स्टार्ट गर्नेछौँ। थ्याङ्क्स फर वाचिङ।